नेपाली साहित्यको गहिराईसम्म पुग्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छौ ठानेको थिएँ, सुपारी दियौ तिम्रा गोडा धुन म कसरी आऊँ। मुक्तको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील कार्यक्रम मुक्तक आयाम। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म नेपाल एफएम 91.8 मेगाहर्जसँगै नेपाल एफएम नेटवर्कबाट विभिन्न रेडियोहरूमा प्रत्यक्ष प्रसारण। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। अँगाल्नु परोस् भलै मृत्यु बरु अनुकूल जस्तो लाग्छ। अँगाल्नु परोस् भलै मृत्यु बरु अनुकूल जस्तो लाग्छ। सब थोक जायज छ, भुल पनि कहाँ भुल जस्तो लाग्छ। अँगाल्नु परोस् भलै मृत्यु बरु अनुकूल जस्तो लाग्छ। सब थोक जायज छ, भुल पनि कहाँ भुल जस्तो लाग्छ। प्रेम बडो अचम्मको रहेछ, जहाँसम्म हुन्छ असर यसको। प्रेम बडो अचम्मको रहेछ, जहाँसम्म हुन्छ यसको असर। अँगाल्नु परोस् भलै मृत्यु बरु अनुकूल जस्तो लाग्छ। सब थोक जायज छ, भुल पनि कहाँ भुल जस्तो लाग्छ। प्रेम बडो अचम्मको रहेछ, जहाँसम्म हुन्छ असर यसको। ढुङ्गा पनि मैन लाग्छ, काँडा पनि फुल जस्तो लाग्छ। त्रिवेणी गाउँपालिका 2 सल्यान स्थायी ठेगाना हुने स्रष्टा गोपाल पुनको यसै मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमबाट पनि उपस्थित भएका छौँ प्राविधिक मित्र दिनेश परियारसँगै म मधुसूदन घिमिरे। काठमाडौँमा नेपाल एफएम 91.8 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियोहरूबाट हामीलाई सुनिराख्नु भएको छ। मुक्तक आयाम हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म गुन्जने गर्दछ। यति बेला हामी काठमाडौँबाट नेपाल एफएमसँगै रूपन्देहीको तिलोत्तमा एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, बर्दियाको साथी एफएम, बझाङको साइपाल एफएम, बझाङको केदार एफएम र बझाङकै रेडियो बझाङबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। फेसबुक पेज मुक्तक आयामबाट हामीलाई लाइभ पनि सुनिराख्नु भएको छ। हाम्रो पात्रो मोबाइल एपबाट पनि सुन्न सक्नुहुनेछ। युट्युबमा कार्यक्रम सकिसके पछाडि पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। हरेक साता हामी बिहिबार यसै समयमा आउँछौँ र मुक्तक वाचन गर्छौँ। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई छनौटको माध्यमद्वारा उत्कृष्ट 15 मुक्तक हरेक श्रृङ्खलामा मैले वाचन गर्दै आइरहेको छु। आजको श्रृङ्खलामा पनि उत्कृष्ट 15 मुक्तकहरू मेरो हातमा रहेका छन्। हामीसँग 15 जना स्रष्टाहरू रहनुहुनेछ आजको यो श्रृङ्खलाका लागि। आज हामी प्रसारण गरिरहेको श्रृङ्खला 120औं श्रृङ्खला रहेको छ। 120औं श्रृङ्खलाका लागि 119औं श्रृङ्खलामा रहनुभएका उत्कृष्ट 15 भित्र समावेश भएका जति पनि मुक्तकहरू रहेका छन् मुक्तक स्रष्टाहरूका, ती मुक्तक स्रष्टाहरूलाई विश्राम दिँदै आजको यो श्रृङ्खलामा चाहिँ केही नयाँ स्रष्टाहरूका मुक्तकहरूलाई मैले लिएर आएको छु। अर्थात् उत्कृष्ट 15 भित्र रहेका, योभन्दा अघिल्लो श्रृङ्खलामा 15 भित्र पर्नुभएका साथीहरूले आजको श्रृङ्खलामा विश्राम लिँदै हुनुहुन्छ। यो अनुरोध तपाईँहरूलाई मैले फेसबुक पेज मुक्तक आयामको सोमबारको पोस्टमा पनि राखेको थिएँ। त्यही अनुसार हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका छन् र आज चाहिँ हामी अघिल्लो श्रृङ्खलामा नपर्नुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँका मुक्तकहरूलाई वाचन गर्नेछु। र तपाईँहरू पनि मुक्तक पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। facebook.com/मुक्तक आयाम यो पेजमा जानुहोस्। त्यहाँ हामीले हरेक सोमबार राख्ने पोस्टमा आफ्ना मुक्तकहरू कमेन्ट गर्न सक्नुहुनेछ। सुरुवाती चरणमा मैले वाचन गरेँ
प्रेम बडो अचम्मको रहेछ, जहाँसम्म हुन्छ असर यसको, ढुङ्गा पनि मैन लाग्छ, काँडा पनि फुल लाग्छ। गोपाल पुन, त्रिवेणी गाउँपालिका 2 सल्यानबाट हुनुहुन्छ। उहाँको यो मुक्तक वाचन गरेसँगै आजको कार्यक्रमको उठान भइसकेको छ। अब बाँकी भएका अन्य मुक्तकहरू यहाँहरू समक्ष म वाचन गर्दै जानेछु। त्योभन्दा अगाडि तपाईँहरूकै रोजाइमा रहेको एउटा साङ्गीतिक आवाज यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो पहिलो साङ्गीतिक आवाज कार्यक्रम मुक्तक आयामका लागि स्वीकार्नुहोस् यो गीत। त्यस पछाडि म मधुसूदन फेरि उपस्थित हुन्छु। मुक्तक आयाम सँगै रहनुहोला। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। नमानी आलस्य नमानी पीर पठाइदिनुहुन्छ, यो गर्दन रेट्न एउटा जन्जिर पठाइदिनुहुन्छ। नमानी आलस्य नमानी पीर पठाइदिनुहुन्छ, यो गर्दन रेट्न एउटा जन्जिर पठाइदिनुहुन्छ। मुटुमा सजाउन सकिन प्रिया मैले तिमीलाई, मुटुमा सजाउन सकिन प्रिया मैले तिमीलाई, भित्ता सजाउन एक तस्बिर पठाइदिनुहुन्छ। अछामका स्रष्टा अनिल उदासको यो मुक्तक मैले वाचन गरेँ। अछाम स्थायी ठेगाना हुने स्रष्टा अनिल उदास हुनुहुन्थ्यो। मुक्तक आयाममा पहिलो पटक उहाँको मुक्तक मैले वाचन गरेँ। यो मुक्तकसँगै र अगाडि हामीले यहाँहरू समक्ष प्रस्तुत गरेको साङ्गीतिक आवाज पछाडि फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोताहरूमा। रेडियो कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ। नेपाल FM 91.8 मेगाहर्जबाट हामी प्रत्यक्ष रूपमा गुन्जिरहेका छौँ र यो सँगै धेरै रेडियोहरूबाट हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ। फेसबुक पेज मुक्तक आयामबाट पनि सुन्न सक्नुहुनेछ। आज मैले जति पनि साथीहरूका मुक्तकहरू वाचन गरिरहेको छु ती चाहिँ उत्कृष्ट 15 भित्र रहनुभएका साथीहरूका मुक्तकहरू मैले लिएर आएको छु र तिनै मुक्तकहरूलाई आज वाचन गर्दै हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। तपाईहरु पनि मुक्तक पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। कार्यक्रमको लागि तेस्रो मुक्तक वाचन गर्छु। अहिलेको लागि हामीसँग स्रष्टा हुनुहुन्छ वीर डी मगर चितवनबाट। वीर डी मगरको मुक्तकलाई अहिलेको लागि वाचन गर्छु। मुक्तक आयाममा तेस्रो मुक्तक। दिनै नहुनेलाई मन दिएर मुटु दिएर गल्ती गरे, दिनै नहुनेलाई मन दिएर मुटु दिएर गल्ती गरे, त्यो प्रेम थिएन अनायासै तडपिएर गल्ती गरे। दिनै नहुनेलाई मन दिएर मुटु दिएर गल्ती गरे, त्यो प्रेम थिएन अनायासै तडपिएर गल्ती गरे। मैले जसलाई पहिले नै हाँसेर बिर्सनु पर्थ्यो, मैले जसलाई पहिले नै हाँसेर बिर्सनु पर्थ्यो, उसैलाई हृदय जिन्दगीभर सम्झिएर गल्ती गरे। हाँसेर बिर्सनु पर्ने व्यक्तिहरू जिन्दगीमा अक्सर आइरहेका हुन्छन्। हाम्रो जिन्दगीको बाटोमा एक खालको सम्बन्ध गाँसिन्छ ती व्यक्तिहरूमा, जसलाई हामीले हाँसी हाँसी मुटु माथि ढुङ्गा राखेर चाहिँ उसलाई त्यो मुहारमा मुस्कान देखाएर उसलाई चाहिँ जिन्दगीबाट टाढा पुर्याउनु पर्ने हुन्छ। त्यही व्यक्तिलाई जीवनभर सम्झिएर जीवनभर रोएर आँसु झारेर उसकै लागि गल्ती गरेछु मैले। योभन्दा ठुलो गल्ती अर्को के हुन सक्छ? जसलाई बिर्सिनु पर्थ्यो, जसलाई आफ्नो मन मस्तिष्कबाट हटाउन सक्नु पर्थ्यो, त्यही व्यक्तिलाई सम्झेर रोएर एक खालको गल्ती गरेँ मैले, जहाँ चाहिँ प्रेम थिएन। प्रेम हुन्थ्यो भने प्रेम जहाँ हुन्छ त्यहाँनिर आँसु झारिरहनु पर्दैन, प्रेम जहाँ हुन्छ त्यहाँ रुनु पर्दैन, प्रेमका लागि केही गर्नै पर्दैन। यस्तै कुराहरू यहाँबाट आएको छ। वीर डी मगर चितवनबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। अन्य श्रृङ्खलाहरूका लागि पनि तपाईँहरूले आफ्ना मुक्तकहरू पठाउँदै रहनुहोला, यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यति बेला मुक्तक आयाम सुन्दै हुनुहुन्छ। हामीलाई विभिन्न माध्यमबाट चाहिँ साथीहरूले सुनिराख्नु भएको छ। रेडियोबाट सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकको मित्रहरूलाई सुन्ने सल्लाह दिन सक्नुहुनेछ। फेसबुकबाट सुन्दै हुनुहुन्छ भने अडियोलाई सेयर गर्नुहोला। आफ्ना मुक्तक प्रेमी साथीहरू समक्ष चाहिँ हाम्रो कार्यक्रमलाई पुर्याउन
सहयोग गर्नुहोला भन्न चाहन्छु। र चौथो मुक्तक वाचन गर्छु अहिलेको लागि। माया निर्भीक हुनुहुन्छ कालीकोटबाट। माया निर्भीकको मुक्तक वाचन गर्छु, कालीकोटकी स्रष्टा। बन्न किन नपरोस् लाचार सही दिन सक्छु, बन्न किन नपरोस् लाचार सही दिन सक्छु, गरे पनि घृणा अपार सही दिन सक्छु, बन्न किन नपरोस् लाचार सही दिन सक्छु, गरे पनि घृणा अपार सही दिन सक्छु। मलाई रुवाई तिम्रो जीवन खुसी हुन्छ भने, मलाई रुवाई तिम्रो जीवन खुसी हुन्छ भने, रेट मुटु चलाउ तरबार सही दिन सक्छु। मेरो मन दुखेकोमा तिमी खुसी हुन्छौ भने, आऊ दुखाऊ यो मन, यो मुटु कुल्छिएर जाऊ, यो मुटुलाई कुनै प्रभाव हुने छैन। घृणा गर्न सक्छौ तिमीले, अपार घृणा। र म जति नै लाचार हुँ म सहेर बस्नेछु तिम्रा अनेकौं पीडाहरूलाई, तिमीले दिएका चोटहरूलाई, प्रहारहरूलाई। मलाई रुवाएर तिम्रो जीवन यदि खुसी हुन्छ भने त्यो खुसी म देख्न चाहन्छु। आऊ रुवाऊ मलाई, यो मुटु रेट, यो मुटुमा तरबार चलाऊ, जे पनि गर्न सक्छौ गर। तिमी खुसी हुन्छौ भने तिम्रो खुसीको खातिर म यति कुराहरू त्याग्न तयार छु। माया निर्भीक कालीकोटबाट उहाँको यो मुक्तक मैले वाचन गरेँ। सल्यानबाट अर्को मुक्तक प्राप्त भएको छ। रोशन खड्का हुनुहुन्छ सल्यानका स्रष्टा। दारमा 5 सल्यानबाट यो मुक्तक म वाचन गर्छु अहिलेको लागि। अर्का स्रष्टा रोशन खड्काको मुक्तक, मुक्तक आयाममा 5औं मुक्तकको रूपमा। निभाउनु पर्छ जिम्मेवारी जनताहरू पनि, निभाउनु पर्छ जिम्मेवारी जनताहरू पनि, बस्नु हुँदैन माया नै मारी जनताहरू पनि, निभाउनु पर्छ जिम्मेवारी जनताहरू पनि, बस्नु हुँदैन माया नै मारी जनताहरू पनि। भोट दियौं जिताएर पठायौं चुप किन बस्ने, भोट दियौं जिताएर पठायौं चुप किन बस्ने, गर्नुपर्छ बेला बेला खबरदारी जनताहरू पनि। भोट दिएर पठाइसके पछाडि त्यो एक खालको हाम्रो प्रतिनिधिलाई चाहिँ चुनिसके पछाडि, जिताइसके पछाडि अब हाम्रो अर्को दायित्व, अब हाम्रो अर्को कर्तव्य भनेको उनीहरूलाई खबरदारी गराउने हो, उनीहरूलाई सचेत बनाउने हो, उनीहरूलाई के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरामा चाहिँ झकझकाइरहने हो हामीले। जनताको काम के त आखिर त्यो जनता यस्तो हुनु पर्यो जसले चाहिँ प्रतिनिधिहरूलाई झकझकाउन सकोस्, नेताहरूलाई आफ्ना कुराहरू राख्न सकोस्। त्यस पछाडि बल्ल हामीले विकासको मूल देख्नेछौँ। त्यस पछाडि बल्ल हामीले यो देशमा एक खालको ज्योति, एक खालको प्रकाश हामीले देख्नेछौँ। भोट दिएर मात्र मेरो काम कर्तव्य सकियो भनेर जनताले सोच्नु हुँदैन। कहिल्यै पनि बेला बेला खबरदारी गर्नुपर्छ। त्यसको लागि हामी सचेत जनताहरू, सचेत युवाहरू अगाडि बढौँ। हामीले जिताएका व्यक्तिहरूलाई हामीले नै सचेत बनाऊ भन्ने कुरा रोशन खड्का दारमा 5 सल्यानबाट यो मुक्तकबाट उहाँले चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ। मिठो खालको मुक्तक, धन्यवाद दिन चाहन्छु रोशन खड्काजीलाई। अर्को मुक्तक वाचन गर्छु। कटरी गाउँपालिका 7 मोरङ ठेगाना हुने स्रष्टा देवकोटा निर्विरोधको मुक्तक। मोरङबाट हुनुहुन्छ कटरी गाउँपालिका 7 मोरङका साथी देवकोटा निर्विरोधको मुक्तक अहिलेको लागि वाचन गर्छु। तिमलाई माया गर्नेको लस्करमा म पनि छु, तिमलाई माया गर्नेको लस्करमा म पनि छु, तिम्रो त्यो मुस्कानको असरमा म पनि छु, तिमलाई माया गर्नेको लस्करमा म पनि छु, तिम्रो त्यो मुस्कानको असरमा म पनि छु। मलाई माया गर्ने कोही छैन भन्दै हिँड्छौ रे, मलाई माया गर्ने कोही छैन भन्दै हिँड्छौ रे, विचार गरेनौ तिम्रै यो सहरमा म पनि छु। मलाई कसैले माया गर्दैन, मलाई कसैले प्रेम गर्दैन भनेर बस्ने मान्छे, सुन तिमीलाई प्रेम गर्नको लागि म छु। यो सहरमा म पनि छु जहाँ तिमी बसिरहेकी छौ। मलाई थाहा छ तिमीलाई हेर्ने मान्छेहरूको लस्कर छ, तिम्रो मुस्कानको तारिफ गर्नेहरूको मान्छेको कमी छैन। तिम्रो त्यो मुस्कानको असरमा म पनि त छु। म एउटा छु तिमीलाई लाखौं मध्ये हेरिरहने, तिमीलाई लाखौं मध्ये प्रेम गरिरहने मान्छे। तर त्यही लाखौं हजारौं जति पनि मान्छे होस्, सच्चा प्रेम, सच्चा विश्वास र सच्चा साथ कसले दिनुपर्छ भनेर तिमीले पक्कै पनि विचार गर्नेछौ। मलाई माया गर्ने कोही पनि छैन भनेर तिमी हिँड्न बन्द गर, कारण तिम्रो यो सहरमा म पनि छु जो तिमीलाई माया गर्छु।
कटरी गाउँपालिका 7 मोरङबाट देवकोटा निर्विरोधको मुक्तक मैले वाचन गरेँ। अबको लागि मुक्तक वाचनलाई बझाङतिर लग्न चाहन्छु म। बझाङबाट हामीसँग स्रष्टा हुनुहुन्छ देवराज उपाध्याय। जय पृथ्वी नगरपालिका 4 बझाङबाट देवराज उपाध्यायको मुक्तकलाई अहिलेको लागि वाचन गर्छु 7औं मुक्तकको रूपमा। हुँदैछ जीवन वारकी पार लिएर आउनु, हुँदैछ जीवन वारकी पार लिएर आउनु, धोकेबाजले एउटा पुरस्कार लिएर आउनु। हुँदैछ जीवन वारकी पार लिएर आउनु, धोकेबाजले एउटा पुरस्कार लिएर आउनु। बरमाला लगाउँछु भन्यौ त्यो त सकिनौ, बरमाला लगाउँछु भन्यौ त्यो त सकिनौ, अब लासमा चढाउन हार लिएर आउनु। जिन्दगी वारकी पार भएको अवस्थामा धोकेबाजलाई एउटै अनुरोध, केही न केही उपहार लिएर आऊ, आउने बेलामा मलाई भेट्ने बेलामा, किनकि म जिन्दगीको अन्तिम सास फेर्दैछु आज। बरमाला लगाउँछु भन्यौ तर त्यो त सकेनौ, अब लासमा चढाउनको लागि हार लिएर आऊ। देवराज उपाध्याय, जय पृथ्वी नगरपालिका 4 बझाङबाट यो मुक्तक हामीलाई प्राप्त भएको छ। यसरी नै यहाँहरूले पनि मुक्तक पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ, MUKTAK स्पेस AYAM। यो पेजमा जानुहोस्, तपाईँहरूले आफ्ना मुक्तकहरू त्यहाँबाट सम्प्रेषण गर्न सक्नुहुनेछ। र अहिलेको लागि अर्को मुक्तकतर्फ लाग्छु। प्रकाश महता हुनुहुन्छ बैतडीबाट। प्रकाश महताको मुक्तक वाचन गर्छु। बैतडीका स्रष्टा प्रकाश महता। बुढेसकाल लाग्यो उमेर सकियो बल सकियो, बुढेसकाल लाग्यो उमेर सकियो बल सकियो, रुदा रुदै आँखाको नानी अनि जल सकियो। बुढेसकाल लाग्यो उमेर सकियो बल सकियो, रुदा रुदै आँखाको नानी अनि जल सकियो। छोरालाई सम्झे छोरीलाई सम्झे साथ दिएनन्, छोरालाई सम्झे छोरीलाई सम्झे साथ दिएनन्, हुँदा हुँदै अब कसैलाई सम्झिने पल सकियो। जिन्दगीमा कसैको याद गर्दा गर्दै, जिन्दगीमा कसैलाई सम्झिँदा सम्झिँदै, कल्पिँदा कल्पिँदै आज जिन्दगीले यस्तो मोडमा ल्याइ पुर्याएको छ मलाई। रुदा रुदै आँखाको पानी सकिएको छ, आँखाबाट आँसु पनि बग्न छोडेको छ आज। बुढेसकाल लाग्दैछ उमेरले उकालो चढिरहेछ, छोरालाई सम्झिन्छु यसै बेला छोरीलाई सम्झिन्छु, साथ दिने व्यक्तिहरू कोही पनि छैन जिन्दगीमा। अनि लाग्छ आज कसैले पनि सम्झिएन मलाई, न छोरा न छोरी, न आफ्नाहरू न आफन्तीहरू, न नजिक न पराईका व्यक्तिहरू। त्यसैले त आज कसैलाई सम्झिने पल पनि सकिन लागेको छ, कसैलाई सम्झेर बस्ने याद गर्ने समय पनि सकिएको छ मेरो जिन्दगीबाट। प्रकाश महता पैतडीबाट यो मुक्तक प्राप्त भएको छ। मैले यो मुक्तक यहाँहरूलाई सुनाएँ। रमेश आचार्य अनुपम हुनुहुन्छ अर्का स्रष्टा, कैलाली उहाँको स्थायी ठेगाना, हाल भने बर्दियामा हुनुहुन्छ। रमेश आचार्य अनुपमको मुक्तकलाई वाचन गर्छु अहिलेको लागि। गाउँदै हिँड्छ आफैले गुणगान राजधानीमा बस्छ, गाउँदै हिँड्छ आफैले गुणगान राजधानीमा बस्छ, अब कसले पो गर्छ र सम्मान राजधानीमा बस्छ। गाउँदै हिँड्छ आफैले गुणगान राजधानीमा बस्छ, अब कसले पो गर्छ र सम्मान राजधानीमा बस्छ। देश बनाउने युवा जति खाडी मुलुक जाँदै गर्दा, देश बनाउने युवा जति खाडी मुलुक जाँदै गर्दा, लुटेराहरूको एउटा बथान राजधानीमा बस्छ। देश बनाउने युवाहरू खाडीमा गइरहेको बेलामा परदेशी रहँदा त्यो युवा शक्ति, त्यो जोस जाँगर भएका व्यक्तिहरू देशबाट बाहिरिँदै गर्दाखेरि लुटेराहरूको एउटा बथान छ जो गाउँघर चारिरहन्छ, कहिले सहरमा आउँछ कहिले गाउँमा आउँछ, सक्नुसम्म लुट्छ। लुटेराहरूको एउटा बथान राजधानीमा बस्छ आज भनेर भन्दै हुनुहुन्छ मुक्तकबाट। यो साझा पीडा हामी सबैले भोगिरहेको कुरा हो। देश बनाउने युवाहरू चाहिँ जति पनि युवाहरू विदेशमा छन्, तर लुटेराहरू भ्रष्ट व्यक्तिहरू चाहिँ त्यो व्यक्तिहरूको बथान चाहिँ एउटा राजधानीमा चाहिँ कायम भएर बसिरहेका छन् ती व्यक्तिहरू। रमेश आचार्य अनुपम कैलाली उहाँको स्थायी ठेगाना, हाल बर्दियाबाट यो मुक्तक मैले लिएँ। 10औं मुक्तकतर्फ लाग्छौँ। प्रकाश कुइकेल हुनुहुन्छ, असम भारतका स्रष्टा प्रकाश कुइकेलको मुक्तकलाई वाचन गर्छु अहिलेको लागि।
अधिकार पाउँदैन आफ्नो केही मद्दत पाउँदैन, अधिकार पाउँदैन आफ्नो केही मद्दत पाउँदैन, खुसी पाउँदैन कदर पनि 100% पाउँदैन, अधिकार पाउँदैन आफ्नो केही मद्दत पाउँदैन, खुसी पाउँदैन कदर पनि 100% पाउँदैन। देश बेच्ने नेताहरूले इज्जत पाउने मेरो देशमा, देश बेच्ने नेताहरूले इज्जत पाउने मेरो देशमा, राष्ट्रिय झण्डा बोक्ने गरिबले इज्जत पाउँदैन। अधिकार गुमाएका व्यक्तिहरू यो उदाहरण हो एक खालको, जसले चाहिँ कुनै खुसी पाउँदैन, कुनै कदर पाउँदैन। आफूले जे जति काम गरिरहेको हुन्छ, देशप्रति गरेको योगदान, जसले एउटा ठ्याक्कै योगदान गर्छ देशलाई, त्यो व्यक्तिहरूले चाहिँ कदर नपाइरहेको अवस्थामा देश बेच्नेहरू, नेताहरू जति पनि छन्, देश बेच्ने व्यक्तिहरूले चाहिँ इज्जत पाउने यो देशमा राष्ट्रिय झण्डा बोक्ने गरिबले चाहिँ कहिल्यै पनि कदर पाएन। राष्ट्रलाई माया गर्ने, राष्ट्रलाई काँधमा राखेर हिँड्ने मान्छेले कहिल्यै पनि सम्मान पाउन सकेन। देशले कहिल्यै पनि हेरेन त्यो व्यक्तिलाई, माटोले सधैँ घात गरिरह्यो त्यो व्यक्तिमाथि। देश बेच्ने नेताहरूले चाहिँ इज्जत पाइरहेका छन्, तर देशको झण्डा बोक्ने मान्छेहरूले खै त पाएको इज्जत, खै त पाएको आत्मसम्मान। यो कुराहरू यहाँबाट आएको छ। प्रकाश कुइकेल, असम, भारतबाट उहाँको मुक्तकलाई वाचन गरे। आगामी दिनहरूमा पनि आफ्ना मुक्तकहरू पठाउँदै रहनुहोला कार्यक्रम मुक्तक आयाममा। म मधुसूदन घिमिरे छु, मेरो साथमा तपाईँहरू हुनुहुन्छ। हामी कार्यक्रम नेपाल एफएमबाट प्रसारित भइरहेका छौँ हरेक साताको बिहिबार यसै समयमा र रातको 10 बजेसम्म। यो सहयात्रा यसरी नै अगाडि बढ्नेछ, जारी रहनेछ। 11औं मुक्तक वाचन गर्छु, यस पछाडि एउटा साङ्गीतिक आवाजतर्फ लाग्नुपर्ने हुन्छ। बडीगार्ड एक बागलुङका स्रष्टा यादव गिरीको मुक्तकलाई मैले वाचन गर्छु। हाल भने बुटवल रूपन्देहीमा छु भनेर लेख्नु भएको छ। बडीगार्ड एक बागलुङ स्थायी ठेगाना हुने स्रष्टा यादव गिरीको मुक्तक अहिलेको लागि। यो छातीमा परेपछि घन दुख्यो अब कसलाई सुनाऊ, यो छातीमा परेपछि घन दुख्यो अब कसलाई सुनाऊ, हिजो भन्दा आज झन दुख्यो अब कसलाई सुनाऊ, यो छातीमा परेपछि घन दुख्यो अब कसलाई सुनाऊ, हिजो भन्दा आज झन दुख्यो अब कसलाई सुनाऊ। पहिला कसैले मन दुखाउँदा तिमीलाई सुनाउँथे, पहिला कसैले मन दुखाउँदा तिमीलाई सुनाउँथे, अहिले तिम्रै कारण मन दुख्यो अब कसलाई सुनाऊ। तिमी मात्र जिन्दगीमा मेरो एउटा यस्तो व्यक्ति थियो जसलाई म सब थोक सुनाउँथे, दुःख पनि बाँड्थे, सुख पनि साड्थे। तर जिन्दगीको यो मोडमा, कठिन परिस्थितिमा आज म आइपुग्दाखेरि यो छातीमा एक खालको पीडा छ जुन दुखिरहेको छ, एक खालको दर्द छ जसलाई मैले सम्हाल्न सकिरहेको छैन। पहिला कसैले मन दुखाउँदा थोरै चोट लाग्दा पनि यो मनलाई सान्त्वना दिने तिमी हुन्थ्यौ, मेरो आँसु पुस्तिने तिमी हुन्थ्यौ, मेरो हात समाउने तिमी हुन्थ्यौ। यो मन दुख्यो भने म सर्वप्रथम तिमीलाई नै सुनाउँथे, तिमीलाई नै खोज्थे। अहिले तिम्रै कारण मन दुखेको छ, अब यो दुखेको मन कसलाई सुनाऊ, कसलाई भनौँ यो पीडा, कसलाई देखाउँ मनभित्रको घाउ। बडीगार्ड एक बागलुङ ठेगाना भई बुटोलमा हुने स्रष्टा यादव गिरीको मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा यिनै मुक्तकहरूलाई मैले वाचन गर्दैछु। आज हामी उत्कृष्ट 15 मुक्तकलाई हामी सुनिरहेका छौँ। तपाईँले पठाउनुभएका मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक मेरो साथमा आज मैले लिएर आएको छु र अब भने कार्यक्रमको अन्त्यतिर पनि हामी पुग्ने छौँ। तर त्योभन्दा अगाडि एउटा गीत सुन्छौँ, साङ्गीतिक आवाज। यस पछाडि बाँकी रहेका अन्य मुक्तकहरू उत्कृष्ट 15बाट जति पनि मुक्तकहरू मसँग रहेका छन् ती मुक्तकहरूलाई वाचन गर्छु र कार्यक्रमको अन्तिम खण्डमा यहाँहरू समक्ष आउने नै छु। अहिलेको लागि यहाँहरूकै रोजाइमा रहेको यो साङ्गीतिक आवाज राख्छु। कतै नजानुहोला, मुक्तक आयाममा अन्य मुक्तकहरू अझै बाँकी नै छन्। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई, कार्यक्रम मुक्तक आयाम। नबोल्ने थिएँ धेरै, कति आहा गर्न थाले,
नबोल्ने थिएँ धेरै कति आहा गर्न थाले, मेरो सब दुश्मन जति आहा गर्न थाले। नबोल्ने थिए धेरै कति आहा गर्न थाले, मेरो सब दुश्मन जति आहा गर्न थाले। हिजोसम्म तैँले के गर्न सक्छस् भन्नेहरू, हिजोसम्म तैँले के गर्न सक्छस् भन्नेहरू मैले गरेपछि प्रगति आहा गर्न थाले। सुशील मगर शिशुको मुक्तक वाचन गरे। खोटाङ उहाँको स्थायी ठेगाना खोटाङबाट हुनुहुन्थ्यो सुशील मगर। पहिलो पटक उहाँको मुक्तक वाचनसँगै मुक्तक आयामको यो अन्तिम खण्डमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मुक्तक आयामको साथमा म मधुसूदन घिमिरे छु। नेपाल एफएम 91.8 मेगाहर्ज काठमाडौँसँगै हामीलाई यति बेला सुन्नुहुन्छ पाल्पाको रेडियो मुक्तिनाथ, रूपन्देहीको तिलोत्तमा एफएम, बर्दियाको साथी एफएम, बझाङको साइपाल एफएम, बझाङको केदार एफएम र बझाङकै रेडियो बझाङबाट पनि हामीलाई सुनिराख्नु भएको छ प्रत्यक्ष रूपमा। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट पनि तपाईँले लाइभ सुन्दै हुनुहुन्छ। अडियो लाइभ सेयर गर्न नभुल्नुहोला र अन्य श्रोताहरूलाई पनि सुन्ने एउटा अवसर तपाईँहरूले दिलाउन सक्नुहुनेछ। मुक्तक आयामको आजको श्रृङ्खलामा यहाँले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्दैछु। आफ्ना मुक्तकहरू पनि वाचन होस् भन्ने चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क राख्न सक्नुहुनेछ। facebook.com/मुक्तक आयाम यो हाम्रो ठेगाना रहेको छ। मुक्तक आयामको अन्तिम खण्डतिर रहेको छु। अब भने हामीसँग थोरै मुक्तकहरू मात्र बाँकी रहेका छन्। 13औं, 14औं र 15औं मुक्तकहरू, तीनवटा मुक्तकहरू मैले वाचन गर्न बाँकी नै छ। अब तीनवटा मुक्तक वाचन गर्छु क्रमबद्ध रूपमा। विक्रम कैदी हुनुहुन्छ सुदूरपश्चिम अछामबाट। अछामका स्रष्टा विक्रम कैदीको मुक्तक वाचन गर्छु मुक्तक आयाममा। तर्किन्छन् हेर्दै बाहिरी आवरण छुन दिँदैनन्, तर्किन्छन् हेर्दै बाहिरी आवरण छुन दिँदैनन्, यस्तै छ समाजको वातावरण छुन दिँदैनन्। तर्किन्छन् हेर्दै बाहिरी आवरण छुन दिँदैनन्, यस्तै छ समाजको वातावरण छुन दिँदैनन्। उसैले बनाएको भगवान रूपी मूर्तिलाई पनि, उसैले बनाएको भगवान रूपी मूर्तिलाई पनि ऊ सानो जात भएकै कारण छुन दिँदैनन्। विक्रम कैदीको मुक्तक। ऊ सानो जात भएकै कारण छुन दिँदैनन्। जसले मन्दिरको भगवान बनाउँछ, जसले मूर्ति बनाउँछ, त्यही व्यक्तिलाई मन्दिरभित्र प्रवेश निषेध गरिएको हुन्छ। त्यही व्यक्तिलाई त्यो मूर्ति हेर्न निषेध गरिन्छ, त्यो मूर्ति हेर्न विभेद गरिन्छ। विभेदकारी समाज हामीले निर्माण गरिरहेका छौँ। जसले श्रम गर्छ, जसले परिश्रम गर्छ, त्यही व्यक्ति नै आज बहिष्कृत भइरहेका छन् समाजबाट। यो कहिलेसम्म हुन्छ? यो जात व्यवस्थाको उन्मूलन, यो खालको जातीय विभेद कहिलेसम्म हुन्छ? हामीले आवाज उठाइरहेका कुराहरू पनि यिनै हुन्। जातको विषयमा कहिले पनि हिंसा नमचियोस्, जातको विषयमा कहिले पनि एउटा मानवता हराएर मानिसले चाहिँ कुकर्म नगरोस् भन्ने कामना हामी सबैको हो। र जात व्यवस्था आफैमा राम्रो होइन भनेर पनि हामीले भन्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। विक्रम कैदीको मुक्तक वाचन गरे। अछाम उहाँको ठेगाना। संयोग छेत्री हुनुहुन्छ अर्का स्रष्टा, बझाङबाटै हुनुहुन्छ उहाँ पनि। बझाङका स्रष्टा संयोग छेत्री उहाँको मुक्तक वाचन गर्छु। अतीत सम्झे पिरतीका जाने बेलामा, अतीत सम्झे पिरतीका जाने बेलामा, हृदय झारे आँसुका ढिक्का जाने बेलामा। अतीत सम्झे पिरतीका जाने बेलामा, हृदय झारे आँसुका ढिक्का जाने बेलामा। न बोलिन् एक वचन न हात हल्लाइन्, न बोलिन् एक वचन न हात हल्लाइन्, अर्कैको डोली चढी प्रेमिका जाने बेलामा। प्रेमिकाबाट छुट्टिने पल जब जब आउँदै थियो, जब जब आयो, त्यो बेला उनको घर नजिकैबाट डोली उठ्यो। उनी डोलीमा चढिन्। गहभरि आँसु झारेर मैले उनलाई हेरिरहेँ, आँखा धमिलो हुन्जेलसम्म। तर पनि उनले हात हल्लाइनन्, न त एकैपल्ट हेरिन् मलाई, मेरो आँखामा हेरिन्, हेरिनन्। मलाई व्यवस्था गरेर गइन् मेरी प्रेमिका, एक वचन पनि नबोलेर गइन्। अर्कैको डोली चढेर आज मेरो जिन्दगीबाट गएकी छिन् उनी। संयोग छेत्री बझाङबाट हुनुहुन्थ्यो। अब भने 15औं तथा अन्तिम मुक्तक कसको रहेको छ त? उत्कृष्ट 15बाट 15औं तथा अन्तिम मुक्तक वाचन गर्छु। जनक बिसी बिन्दास हुनुहुन्छ अछामबाट। जनक
बेसी बिन्दास उहाँको मुक्तक वाचन गर्छु। 15औं तथा अन्तिम मुक्तक। सुन्दर शान्त जीवन बनाउला नरुनु पियारी, सुन्दर शान्त जीवन बनाउला नरुनु पियारी, अब 40 कटिसे रमाउला नरुनी पियारी। सुन्दर शान्त जीवन बनाउला नरुनु पियारी, अब 40 कटिसी रमाउला नरुनु पियारी। यो मेरो एकमुठी श्वास परदेशमै गयो भने, यो मेरो एकमुठी श्वास परदेशमै गयो भने, पुतलीहरूको भेषमा आउला नरुनु पियारी। मर्मस्पर्शी मुक्तक जनक बेसी बिन्दास अछामबाट हुनुहुन्थ्यो। उत्कृष्ट 15बाट 15 जना साथीहरूका मुक्तकहरूलाई मैले वाचन गरेँ। अर्को श्रृङ्खलामा यी 15 जना साथीहरू जति साथीहरूको मुक्तकलाई मैले वाचन गरेँ, टप 15 भित्र रहनुभएका साथीहरूले चाहिँ कम्तीमा एउटा श्रृङ्खलामा चाहिँ विश्राम लिएर अर्को श्रृङ्खलामा फेरि पनि मुक्तक पठाउनु होला र अन्य साथीहरूले पनि मुक्तक अब पठाउन सक्नुहुनेछ मुक्तक आयामको हाम्रो फेसबुक पेजमा सम्पर्क राखेर। अब भने कार्यक्रमको अन्त्यतिर आइपुगेको छु म। आज वाचन भएका जति साथीहरूका मुक्तकहरू रहेका छन् उहाँ स्रष्टाहरूको नाम एकपटक यहाँबाट म लिन चाहन्छु। गोपाल पुन सल्यान, अनिल उदास अछाम, वीर डी मगर चितवन, माया निर्भिक कालीकोट, रोशन खड्का सल्यान, देवकोटा निर्विरोध मोरङ, देवराज उपाध्याय बझाङ, प्रकाश महता बैतडी, रमेश आचार्य कैलाली हाल बर्दिया, प्रकाश कुइकेल असम भारत, यादव गिरी बागलुङ हाल रूपन्देही, सुशील मगर शिशु खोटाङ, विक्रम कैदी अछाम, संयोग छेत्री बझाङ र जनक बेसी बिन्दास अछामबाट हुनुहुन्थ्यो। सबै मुक्तक पठाउनुभएका साथीहरूलाई धन्यवाद। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा पनि तपाईँहरू सम्पूर्ण श्रोताहरूमा विशेष आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको अन्त्यतिर आएको छु। अर्को श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि भेट्ने नै छु। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नको निम्ति म फेरि पनि उपस्थित हुनेछु। आजको कार्यक्रम प्रसारण भइराख्दाखेरि उत्पादन सहयोगी दिनेश परियारलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलामा फेरि पनि भेट्ने नै छु। आजको लागि हवस् त, नमस्ते, शुभरात्रि।